घरबाट प्रश्न घरबाटै जवाफपछि अब जनसेवाका लागि लकडाउन एक्सप्रेस। यति बेला हामी काठमाडौँमा लकडाउनको अवस्था के कस्तो छ यसबारे जानकारी लिन्छौँ। यति बेला महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई न्युज 24 मा। यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। धन्यवाद। यति बेला अब काठमाडौँ उपत्यकामा पनि विशेष गरेर जोखिम दिन प्रतिदिन बढिरहेको स्थिति छ। यो सर्वविदितै छ, जोखिम मुक्त छैन काठमाडौँ उपत्यका पनि। सबैभन्दा सुरुवातमा काठमाडौँमा लकडाउनको अवस्था कस्तो छ यहीबाट सुरु गरौँ। यो 3 दिन यता जब काठमाडौँमा कम्युनिटीमा संक्रमण देखियो त्यसपछि यसबाट नागरिकले पनि सावधान खोजेको देखिन्छ। हामी सबै राज्य संयन्त्र पनि त्यसमा एकदम सावधानीपूर्वक लागिरहेका छौँ र यसलाई अझै कडाइ गर्नुपर्छ, अझै आवाजातलाई पूर्ण रूपमा निश्चित पार्ने ढङ्गले काम गर्नुपर्छ भन्ने हिसाबले हामी लागिरहेको छौँ। त्यसैले अहिले 3 दिन यतादेखि र आजबाट झनै लकडाउन चाहिँ एकदमै कडा भएर जान्छ। किनभने हामीले विगतमा जुन जारी गरेका पासहरू छन् त्यो सबै पासहरू पनि हामीले खिचिराखेका छौँ र पुराना पासहरूलाई रद्द गरिसकेका छौँ। त्यसले गर्दाखेरि भोलिका दिनदेखि यो लकडाउनलाई अझै प्रभावकारी बनाउने कुरामा हामी सक्रियतापूर्वक लागेका छौँ र अझै कडा हुँदै जान्छ। अब यो बीचमा यहाँहरूले लकडाउनलाई चाहिँ कडाउ बनाइरहँदा केही त्यस्ता किसिमका उल्लङ्घनका घटनाहरू पनि यताकदा छन् भन्ने किसिमको खबरहरू प्राप्त भइरहेको छ। उल्लङ्घनका घटनाहरू, लकडाउनको पूर्णतया पालना नगर्ने व्यक्तिहरूको सङ्ख्या, तथ्याङ्क के कस्तो छ, यसको तथ्याङ्कबारे केही अपडेट गराउन सक्नुहुन्छ? अहिले तपाईँको 3 दिन यता लकडाउन भाइलेट गर्नेको संख्या त्यत्रो उल्लेखनीय छैन। पहिले विगतमा जति हामीले दैनिक 2000-2500 3000 को हाराहारीमा झन्डै 1 लाख भन्दा बढी लकडाउन भाइलेट गर्नेहरूलाई लकडाउनकै अवधिमा समात्यौँ। तर अहिले त्यो 3 दिनदेखि यता त्यो बिस्तारै त्यो कम भएर गइरहेको छ। हुन त अहिले हामीले केही कुराहरूलाई अझै सहजीकरण बढी गरिदिएका छौँ कि केही सुविधाहरू पनि बढाइदिएका छौँ, सामान्यकरण गरिदिएका छौँ र पासहरूमा पनि चाहिँ उपलब्ध गराइराखेको छ। नयाँ पास पनि नयाँ ढङ्गले इस्यु भइरहेछ। जस्तो मन्त्रालयको लागि सचिवज्यूले पास इस्यु गर्ने, नियमन निकायका कर्मचारीलाई नियमन निकाय इस्यु गर्ने, त्यसपछि त्यो बाहेक अन्य कर्मचारीहरूको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीले पास इस्यु गर्ने भनेर केही सहजीकरण पनि गरिदिएका छौँ। अहिले त्यो हिसाबले हेऱ्यो भने लकडाउन भाइलेट गर्नेको संख्या अलिकति घटेको जस्तो अनुभूत हुन्छ। तर अब हामीले भोलिका दिनदेखि यसको संख्यालाई अझ हामीले सही ढङ्गले मूल्याङ्कन गर्न सक्छौँ कि पास पाउनेले पास पाइसकेपछि अब बाहिर निस्किने मान्छेहरूको संख्या कति घट्छ। अब कम्युनिटीमा जोखिम आइसक्यो, कम्युनिटीमा झन्डै 10 भन्दा बढी संख्यामा चाहिँ देखिसक्यो। ठुलो संख्यामा चाहिँ अब ऱ्यापिड टेस्टमा चाहिँ पोजिटिभ देखिराखेको अवस्था छ। त्यसतर्फ कम्युनिटीले कसरी सोच्छ, कति सावधान अपनाउँछ। अब यो लकडाउन भाइलेट गर्ने भन्दा पनि अब आफूलाई सुरक्षित गर्ने कुरामा आम नागरिकले कसरी सोच्नुहुन्छ भन्ने कुरा महत्त्वपूर्ण छ। यो लकडाउनको पालना कसैको लागि नभएर मेरै लागि हो, मेरै सुरक्षाको लागि हो भनेर उहाँले सोचिदिनु भयो भने लकडाउन। दर्शकले यति बेला विश्वराज पोखरेल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो, महानगरीय प्रहरी प्रमुख। उहाँसँगको सम्पर्क प्राविधिकका कारणले छुटेको छ। यति बेला पुनः उहाँसँग हामी जोडिने कोसिसमा छौँ। हजुर, जानकारी गराउनुहोस्। यति बेला विशेष गरेर यहाँहरूले पछिल्लो समय अब सुरक्षा सतर्कता बढाइरहँदा, लकडाउनमा पनि कडाउ गराइरहँदा थप जनशक्तिहरू पनि थपिएको छ अथवा सुरक्षा जनशक्ति कसरी परिचालन गरिएको छ काठमाडौँको विभिन्न स्थानमा, यसबारे जानकारी गराउनुहोस् न। होइन, हाम्रो अहिले लकडाउन पालना गराउने क्रममा हामीले जनशक्ति थप्नुपर्ने आवश्यकता छैन। यो किनभने सबैको यो संक्रमण विरुद्धको लडाइँ हाम्रो सामूहिक लडाइँ हो। यसमा परिले सडकमा उभिएर किन काम गरिराख्नु परेको छ भने केही नागरिकहरूले जसले बुझ्नु भएको छैन यसको जुन चाहिँ संवेदनशीलता हो त्यसलाई नबुझेको कारणले लकडाउन भाइलेट भइराखेको हुन्छ र कतिपय नागरिकहरूलाई चाहिँ एकदमै अपरिहार्य हुन्छ बाहिर निस्किनु पर्ने। त्यस्तो गर्नुको लागि हामी बाहिर निस्किराख्नु परेको छ। त्यसैले हामीले त्यसमा विगतमा जति जनशक्ति हामीले 8-9 हजारको जनशक्ति हाम्रो जति मेट्रोमा 9 हजार बराबर चाहिँ जनशक्ति अहिले काम गरिरहेको छ, त्यो जनशक्ति नै हाम्रो लागि पर्याप्त छ यो पालना गराउनको लागि र हामी थप जनशक्ति हामीले परिचालन गर्ने अवस्था छैन। तर हामी के भनिराखेका छौँ भनेदेखि लकडाउनलाई पालना गर्ने कुरामा
आम नागरिकको भूमिका बढी छ, किनभने उहाँहरूले नै यो मेरो लागि हो भनेर यसलाई पालना गरिदिनु भयो, घरैभित्र बसिदिनु भयो, सामाजिक दूरी कायम गरिदिनु भयो, स्वास्थ्यका आधारित कुराहरू जुन विशेषज्ञले भनिराख्नु भयो त्यसलाई पालना गरिदिनु भयो भने लकडाउन पूर्ण रूपमा सफल हुन्छ। लकडाउन पूर्ण रूपमा सफल भइसकेपछि हामी सबै पुनः संक्रमण बाहिर फैलिन पाउँदैन भनेर हामी सबैतिर भनिराखेका छौँ। त्यो कुरामा चाहिँ आम नागरिकको ध्यान केन्द्रित हुनुपर्छ। खालि प्रहरीले पालना गराइदिने अथवा प्रहरीले चाहिँ तपाईँले यो मास्क लगाउनै पर्छ, तपाईँले सामाजिक दूरी कायम गर्नै पर्छ, तपाईँले घरभित्रै बस्नुपर्छ भने प्रहरीले जबरजस्ती गर्दा मात्रै भित्र बस्ने प्रवृत्ति देखियो भने फेरि लकडाउन सफल नहुन सक्छ। त्यसतर्फ चाहिँ सबै नागरिकले चाहिँ ध्यान दिनु जरुरी छ। हामी सडकमा अहोरात्र यहाँहरूको सुरक्षाको लागि काम गरिराखेका छौँ, यहाँहरूको जीवन रक्षाको लागि काम गरिराखेका छौँ, यहाँहरूको जीवन बचाउने कुरामा हामीले योगदान गरिराखेका छौँ। यो चिजहरूलाई यहाँले बुझिदिनको लागि मैले आम नागरिकलाई अनुरोध पनि गरिरहेको छु, मिडिया मार्फत पनि अनुरोध गरिरहेको छु। यो उहाँले बुझिदिनु भयो भने फेरि हामी लकडाउन सफल हुन्छ बनाउन सक्छौँ र यो सङ्क्रमणबाट पनि बच्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। जस्तो अब काठमाडौँ उपत्यकाभित्र नै जो मुख्य नाकाहरू हुनुहुन्छ, मुख्य नाकाबाट चाहिँ दैनिक 1000 बढी व्यक्तिहरू चाहिँ भित्रिरहेको भन्ने किसिमको खबरहरू पनि यदाकदा प्राप्त भइरहेको स्थिति छ। नाकाको सुरक्षा सतर्कता अझ बढी प्रभावकारी नभएको हो कि जुन हिसाबले हुनुपर्ने थियो ती नाकाहरूमा सुरक्षा सतर्कता प्रभावकारी नभएका कारणले काठमाडौँ उपत्यकामा जोखिम बढेको हो कि भन्ने किसिमको खबरहरू टिका टिप्पणी पनि भइरहेको स्थिति छ। अब विशेष गरेर जो जोखिम युक्त नाकाहरूबाट हुन सक्ने जुन जोखिम छ, बढ्न सक्ने जोखिम छ, यसलाई नियन्त्रण गर्नका लागि नाकाहरूमा सुरक्षा सतर्कता कसरी अपनाइएको छ? अनि विगतमा हाम्रो जुन पास वितरण गर्ने जुन प्रणाली थियो, बाहिरका प्रमुख जिल्ला अधिकारीहरूले पनि आफ्नो हिसाबले समस्यालाई ध्यानमा दिएर पास वितरण गर्ने जुन अधिकार थियो, त्यो अधिकारको कारणले गर्दाखेरि धेरै मान्छेले समस्या देखाएर काठमाडौँ भित्रिने कुराहरू गरेकै हो त्यो पासको आधारमा। र अहिले त्यो दिने अधिकार पनि सबै कटौती भइसकेको अवस्था छ कि अहिले बाहिर प्रमुख जिल्ला अधिकारीज्यूहरूले पनि काठमाडौँ भित्रिने नागरिकहरूलाई पास दिँदाखेरि गृह मन्त्रालयको सहमति दिनुपर्ने पासै दिनुपर्ने औचित्य पुष्टि गर्नुपर्ने कुराहरू राखिएको छ। त्यसले गर्दा अहिले पास वितरण एकदमै डाउन भएको छ र एकदम नगण्य सङ्ख्यामा छ। त्यसले गर्दाखेरि अहिले हामीले जुन नाकामा आउने इन्ट्री हुने कुराहरू छ त्यसलाई एकदम टाइट पनि गरिराखेका छौँ। पास बाहेक अरू कसैलाई छोडेका पनि छैनौँ। र अहिले जुन सङ्ख्या केही देखिएको भनेको छ त्यो कस्तो छ भने जस्तै काभ्रेको नागरिकहरू यहाँ भक्तपुर काठमाडौँमा जागिर खानुहुन्छ, सर्भिस गर्नुहुन्छ, उहाँहरू जहिले पनि यहाँ भित्रिनुहुन्छ, कामको सिलसिलामा अथवा उहाँहरूको सर्भिसको सिलसिलामा र फेरि बेलुका साँझ फर्किनुहुन्छ, त्यो सङ्ख्या पनि देखिन्छ। त्यस्तै धादिङबाट पनि केही सङ्ख्याहरू चाहिँ काठमाडौँ धाउने सङ्ख्या देखियो, त्यसले पनि देखिन्छ। होइन भनेदेखि हामीले अहिले फाल्टु मान्छेहरू जो अनावश्यक रूपमा काठमाडौँ छिर्छौँ, कामको लागि काठमाडौँ छिर्छौँ अथवा रोजगारीको लागि काठमाडौँ छिर्छौँ भन्ने जो छ सबैलाई नियन्त्रण गरेका छौँ। अहिले तपाईँले भन्नुभएको जस्तो सङ्ख्या छैन। अहिले एकदमै बिरामीहरू, एम्बुलेन्समा आएका बिरामीहरू, अनेक कोही चाहिँ आफ्नो वित्तीय क्रियाको लागि आएकाहरू, क्रियाको लागि आएकाहरू र एकदमै काठमाडौँमा सर्भिस भएर सर्भिस डेलिभरीको लागि आएकाहरू त्यो पनि पास बोकेर आएकाहरू बाहेक अरू सबैलाई नियन्त्रण गरेका छौँ। यसतर्फ हामीले ध्यान केन्द्रित गरेका छौँ र अहिले 3 दिन यता तपाईँले हेर्नु हो भने काठमाडौँ भित्रिनेको सङ्ख्या एकदमै न्यून भएको छ र एकदमै अपरिहार्य एकदमै पासहरू प्राप्त गरेका व्यक्तिहरू मात्रै भित्रिनु भएको छ। जस्तो अब सुरक्षाकर्मीहरू, प्रहरीहरू विशेष गरेर यसरी फ्रन्ट लाइनमा बसेर आफ्नो ज्यानलाई जोखिममा राखेर मानिसको सुरक्षामा खटिरहेको स्थिति छ। यहाँहरूलाई यो कार्यका लागि सलाम छ। तर आफै पनि सुरक्षित हुनुपर्ने अवस्थामा प्रहरीहरूले विशेष गरेर पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स, पिपी लगायतका साधनहरू चाहिँ लगाएको देखिँदैन। यसले त प्रहरीहरू स्वयं आफै पनि असुरक्षित छन् है भन्ने किसिमको सन्देश त दियो नि। होइन, तपाईँको त्यो होइन। अब अहिले हामीले ड्युटीमा काम गर्दाखेरि त्यो पिपी लगाएर पिपीको सधैँभरि त्यही प्रयोग गरेर काम गर्न सक्ने अवस्था नै हुँदैन, किनभने 24 घन्टा काम गरिराख्नु पर्छ। पिपी पनि एउटा स्टेजमा गएर स्ट्राइक गरिराख्नु पर्ने हुन्छ, त्यो अलिकति कठिन कुरा छ। त्यो एकदमै जोखिममा यो एकिन जोखिम छ भन्ने ठाउँमा प्रवेश गर्दा मात्रै त्यो पिपी लगाउने हो। साधारण हामी सामान्य ड्युटीमा अहिले काम गरिरहेको त्यो अवस्था पिपीको सम्भव पनि छैन, हामीसँग भएर पनि त्यो प्रयोग गर्नलाई सजिलो छैन, त्यसले हामीले त्यो नलगाएको। त्यो बाहेक अन्य सबै हामीले चाहिँ सुरक्षाका आधारभूत कुराहरू अपनाएका छौँ, सामाजिक दूरी कायम गर्ने कुराहरू अपनाएका छौँ र हामी एकदमै सतर्क छौँ कि जोखिम हामीमा आयो भने पनि त्यो हाम्रो जोखिमले पनि कम्युनिटीलाई ठुलो क्षति गर्छ, अझ ठुलो क्षति चाहिँ त्यहाँ गर्छ, किनभने हामी समूहमा बस्छौँ, समूहमा काम गर्छौँ। त्यसले गर्दा
दैनिक कम्युनिटीमा चाहिँ हामीले ठुलो सङ्ख्यामा चाहिँ ठुला कम्युनिटीका ठुला सङ्ख्याका सदस्यहरूलाई चाहिँ हामीले दैनिक भेटघाट गरिराखेका हुन्छौँ, उहाँहरूसँग टचमा रहिराखेका हुन्छौँ। त्यसैले पुलिसमा त्यो समस्या आयो भने झनै कम्युनिटीलाई बढी डरलाग्दो अवस्था हुनसक्छ। त्यसतर्फ हामीले सावधानी दिनुपर्छ, सावधानी हुनुपर्छ भन्ने कुरामा हामीले पनि सावधानी अपनाइराखेका छौँ। तर पनि अब प्रहरीहरूलाई विशेष गरेर सामान्य मास्ककै पनि अभाव छ कि भन्ने किसिमको खबरहरू आइरहेको छ। सामान्य मास्कको पनि प्रहरीहरूलाई अभाव छ कि भन्ने किसिमको खबरहरू पनि आइरहेको स्थिति छ। तपाईँले यदि भनिरहँदा होइन, त्यो छैन। त्यो तपाईँको अहिले हामीले सबै जिल्लालाई सोधिकन कहाँ अभाव छ, कहाँ कमी कमजोरी छ भनेर यी मेट्रोबाटै मैले मास्कहरू उपलब्ध गराइराखेको छु। अहिले चाहिँ हामीलाई कुनै पनि यो मास्कका कुराहरू चाहिँ ग्लोभ्सका समस्याहरू, सेनिटाइजर कुराहरू आजका दिनसम्म तपाईँले हेऱ्यो भने सबै ठाउँमा हामीले वितरण गरेका छौँ। पहिलेदेखि मास्क पनि वितरण गरेका छौँ, हामीले सर्जिकल मास्क पनि पर्याप्त वितरण गरेका छौँ। अहिले मास्क भएन, मास्कको समस्या भयो, त्यसले गर्दा मलाई ड्युटीमा जान कठिन भयो अथवा त्यसले गर्दाखेरि मलाई सङ्क्रमणको डर हो भन्ने अवस्था छैन। त्यो चिजलाई चाहिँ ठिक ढङ्गले प्रयोग गर्ने कुरामा हामीले सचेत पनि गरेका छौँ, वितरण पनि गरिराखेका छौँ। जस्तो अब नाकाबाट भित्रने जो विशेष गरेर व्यक्तिहरू हुनुहुन्छ, जो पास आधिकारिक पासै बोकेर आएका व्यक्तिहरूबाट पनि सङ्क्रमण देखिएको भन्ने किसिमको आइरहेको भन्ने किसिमको खबरहरू आइरहेको स्थितिमा अब यो पासको पनि कतिपय अवस्थामा दुरुपयोग भइरहेको भन्ने तपाईँलाई लाग्दैन? कतिपय तपाईँले भन्नुभएको जस्तो पास प्राप्त गर्नु चाहिँ कुनै त्यो सङ्क्रमण छैन भनेर त्यो प्रमाणपत्र प्राप्त गर्नु त होइन। हजुर हो, किनभने पास बोकेरै आएका मान्छेहरू अहिले पनि देखिएकै छ, पास नै आएका मान्छेहरू चाहिँ सङ्क्रमित देखियो। त्यसैले त्यो एउटा समस्या छ। किन पास प्राप्त गर्ने कुरा र सङ्क्रमण हुने नहुने कुरा दुईटा छुट्टै कुरा हुन्। उसको समस्याले पास प्राप्त गरेछ, उसँग सङ्क्रमण हुनसक्छ। तर त्यसतर्फ चाहिँ अहिले हामीले बाहिरबाट सङ्क्रमित जिल्लाहरूबाट जुन कम्युनिटीबाट आएको त्यो कम्युनिटीमा सङ्क्रमण छन् भनेर उसको जस्तो अब पास देखाएकै भरमा चाहिँ बारम्बार ओहोर दोहोर गरिरहेका छन् मानिसहरू भन्ने पनि त छ नि त। यसलाई चाहिँ कसरी लिन सकिन्छ? किनभने पास देखाएकै भरमा मानिसहरू ओहोर दोहोर गरिरहेका छन्, पास देखाएकै भरमा उनीहरूसँग अन्य व्यक्तिहरू पनि आइरहेको स्थिति छ। अनि अहिले हामीले कडाइ के गरेका छौँ भने जो पास बोकेर आउनु भएको छ उसको ट्राभल हिस्ट्री हेर्ने गरेका छौँ। अहिले ट्राभल हिस्ट्रीबाट ऊ चाहिँ सङ्क्रमित कम्युनिटीबाट आएको हो, त्यहाँ उसलाई सङ्क्रमण हुनसक्छ भने चाहिँ पहिले हामीले उसलाई चाहिँ आफ्नो स्वास्थ्य परीक्षण गर्ने कुरा र केही समय कमसेकम 2 हप्तासम्म सेल्फ क्वारेन्टाइनमा बस्ने, होम क्वारेन्टाइनमा बस्ने कुराहरूलाई सजेस्ट गरेका छौँ। त्यसतर्फ हामीले चाहिँ उहाँहरूलाई मोनिटर पनि गरेका छौँ, त्यसतर्फ उहाँलाई हामीले सूचित पनि गरेका छौँ र उहाँहरू पछि बस्नु भएको छ भन्ने कुरालाई पनि हेरेका छौँ। अब विशेष गरेर यहाँहरू अब यसरी सुरक्षार्थ खटिरहँदा, तपाईँहरूले यसरी फ्रन्ट लाइनमा बसेर गरिरहँदा समग्रमा अहिले पछिल्लो समय तपाईँहरूका चुनौतीहरू चाहिँ के कस्ता छन्? यहाँहरू केही त्यस्तो किसिमको समस्याहरूमा हुनुहुन्छ अथवा के छ समग्र तपाईँले भन्नुपर्दा? अब अहिले तपाईँको कम्युनिटीमा जोखिम बढिसकेपछि यो जोखिम हाम्रो लागि पनि ठुलो चुनौती भइ नै हाल्यो। एउटा पहिलो कुरा चाहिँ किनभने हामी सडकमा बसेर काम गरिरहेका छौँ, हजारौँ नागरिकहरूसँग दैनिक हाम्रो सम्पर्क हुन्छ। हामी चिन्दैनौँ को सङ्क्रमित हो को होइन, हामी चिन्दैनौँ। अब अहिले सङ्क्रमण फेरि लक्षण बिना सङ्क्रमण देखिराखेको छ, मानिसहरूमा लक्षण नआइकन चाहिँ पोजिटिभ PCR पोजिटिभ भइरहेको वैधै घटनाहरू देखियो। त्यसले गर्दा पहिलो चुनौती त अब यो सङ्क्रमण प्रहरी कसरी बच्ने भन्ने कुरै पहिलो चुनौती भयो। ड्युटी पनि गर्नु छ, सुरक्षा पनि कायम गर्नु छ, लकडाउनलाई सफल बनाउनु पनि छ, शान्ति सुरक्षा कायम गर्नुपर्ने छ, जनतालाई सहजीकरण गर्नुपर्ने छ। अहिले राज्यको तर्फबाट सबै काममा बोकेर प्रहरीले सडकमा बसेर काम गर्नुपर्ने छ यतिखेर विशेष त्यागका साथ। त्यसैले हरेक पाइलामा हामीलाई जोखिम छ। हो हजुर, जस्तो अब यहाँहरूले अब कतिपय एउटा पहिलो कुरा त मैले भने सङ्क्रमणमा बस्ने पुरै एउटा चुनौतीपूर्ण छ। हजुर, जस्तो अब कतिपय चौकीहरूमा चाहिँ सामूहिक बसोबास पनि रहेको छ। ती चौकीहरूमा चाहिँ तपाईँहरूले सुरक्षा सतर्कता कसरी अपनाउनु भएको छ? कस्तो किसिमको व्यवस्थापन गर्नुभएको छ? कतिपय चौकीहरूमा चाहिँ विशेष गरेर चौकीहरूमा चाहिँ सामूहिक रूपमा बस्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ कसरी सुरक्षा सतर्कता अपनाइएको छ? कतिको सुरक्षित रहन सक्छन् त्यो अवस्थामा प्रहरीहरू स्वयं? अनि तपाईँको अहिले हेऱ्यो भने चौकीमा मात्रै होइन सबै ठाउँमा हामी कार्यालयमा, जस्तै अहिले म मेट्रोमा बसिरहेको छु, म पनि 2 महिनादेखि मेट्रोमा बसिरहेको छु, घरै नआइकन बसिराखेको छु र मेरो साथमा अहिले यहाँ चाहिँ 150 प्रहरीहरू ब्यारेक नै बसिराखेको छ। अब हामी एउटा विश्वासमा मात्रै बसिराखेका छौँ कि
हामी जो जति बसिरहेका छौँ, जति काममा गएर फर्किन्छौँ, सबै सुरक्षित फर्किरहेका छौँ, हामीले सावधानी अप्नाउँछौँ भन्ने एउटा विश्वासमा बसिराखेको छौँ। त्यसलाई अहिले हामीले फेरि समूहमा बस्नु हुँदैन भनेर चेन्ज गर्न सक्ने अवस्था पनि छैन। हरेक कार्यालयमा यो विश्वासमा सामूहिक रूपमा काम गर्ने, सामूहिक रूपमा बस्ने, सामूहिक रूपमा चाहिँ खाने कुरा त हामी हरेक कार्यालयमा हाम्रो त्यो प्रहरीको क्यारेक्टर नै हो। त्यसैले अहिले हामी विश्वासमा हो, अरू जसलाई शङ्का देखिन्छ, जसमाथि स्वास्थ्य परीक्षण गर्नुपर्ने आवश्यकता छ भन्ने हुन्छ, उसलाई आइसोलेट गर्छौँ, उसलाई क्वारेन्टाइनमा पठाउँछौँ, उसको परीक्षण गर्छौँ, त्यसपछि मात्रै ब्यारेकमा भित्रिन दिन्छौँ। त्यसैले हाम्रो अहिले एकै ठाउँमा बस्ने कुराको सबैभन्दा ठुलो आधार भनेको चाहिँ विश्वास हो। सबैले आफूलाई सुरक्षित गर्ने कुरामा आधारभूत सुरक्षाका कुराहरू चाहिँ अपनाएका छौँ, त्यसमा सावधानीका साथ प्रयोग गरेका छौँ र त्यो विश्वासमा हामी सँगै काम गरिराखेका छौँ। जस्तो अन्त्यमा अब यति बेला लकडाउनमा पछिल्लो समय कडी कडाउ भइरहेको स्थिति छ, यहाँहरूले पनि सुरक्षा सतर्कता बढाउनु भएको छ। यो अवस्थामा विशेष गरेर अब आम नागरिकहरूलाई कोरोना भाइरस सङ्क्रमणबाट बच्न र लकडाउनको पूर्णतया पालना गर्नका लागि तपाईँ आफ्नो तर्फबाट के कस्तो किसिमको सन्देश दिनुहुन्छ, विशेष गरेर काठमाडौँ उपत्यकावासीहरूलाई? म आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि पहिलो कुरा यो लकडाउन मेरो लागि हो भनेर सबैले सोचेर यो लकडाउनको पालना गर्दा म सुरक्षित हुन्छु भन्ने कुरा सोचिदिनु पर्यो पहिलो कुरा। दोस्रो कुरा आफ्नो समुदायमा, आफ्नो समाजमा कुनै नयाँ ठाउँबाट, नयाँ कम्युनिटीबाट कोही मान्छे प्रवेश गरेको छ भने त्यो मानिसहरूलाई स्वास्थ्य परीक्षण गराउने, त्यो मानिसलाई क्वारेन्टाइनमा बस्न अनुरोध गर्ने, उसलाई सपोर्ट गर्ने कुरा गर्नु पर्यो। उसलाई पनि सपोर्टै गर्नु पर्यो, मोरल दिनु पर्यो कि एउटा क्वारेन्टाइनमा बस्नलाई उसलाई उत्साह जागोस्, उसकै लागि मेरै लागि हो भन्ने भावना जागृत होस्, उसलाई स्वास्थ्य परीक्षण गर्नुपर्ने अवस्था भने स्वास्थ्य परीक्षण गराउने वातावरण दियोस्, कम्युनिटीले पनि त्यसको हिसाब किताब गरिदियोस् र त्यसलाई सहजीकरण गरिदियोस्। तेस्रो कुरा प्रहरी अहिले जति बाहिर बसेर काम गरिरहेको छ, प्रहरीले काम गरेको यो हाम्रो लागि हो। प्रहरीलाई धेरै हामीले चाहिँ लकडाउन भाइलेट गरेर धेरै एकदमै प्रेसरमा राख्नु हुँदैन। यो प्रहरीले काम गर्दाखेरि भोलि प्रहरी नै सङ्क्रमित भयो भने पनि त्यो हाम्रो पनि समस्या हुनसक्छ, हामी कम्युनिटीमा नै आउन सक्छ, एउटामा भएको सङ्क्रमण भोलि जसमा नै जान सक्छ भन्ने हिसाबले प्रहरीले जुन ढङ्गले लकडाउन पालना गर्न काम गरिरहेको छ त्यसलाई सपोर्ट गरिदिनु पर्यो। खालि प्रहरीको आलोचना गर्ने, खालि अप्ठ्यारो परेपछि एकदमै समस्या परेपछि कोही भगवान्ले के अरे मर्नेमा भगवान् राम भन्ने त्योभन्दा अगाडि नास्तिक भएर हिँड्ने यस्तो हो। अरू बेलामा सबै बेला प्रहरीलाई आलोचना मात्रै गर्ने, जब अप्ठ्यारो कठिन पर्छ अनि प्रहरी मात्रै भन्ने प्रवृत्ति त्यागेर प्रहरीलाई जसरी अहिले काम गरिरहेको छ त्यसमा प्रहरीलाई सपोर्ट गर्नुपर्छ। त्यो सपोर्ट भने के हो भने लकडाउन पालनाको लागि प्रहरी बाहिर बसिरहेको छ, अपराध नियन्त्रणको लागि प्रहरी बाहिर बसिरहेको छ भने त्यसमा आफू सुरक्षित हुने कुरामा, आफू घरभित्र बस्दिने कुरामा, त्यो मेरो लागि हो भन्ने कुरामा उहाँहरू आफैले त्यो भूमिका निर्वाह गरिदिनु पर्यो। त्यो भयो भनेदेखि हामीले गरेको प्रयत्नहरूले एउटा रिजल्ट दिन्छ, उहाँले गरेको प्रयत्नहरूले पनि एउटा रिजल्ट दिन्छ। त्यो दुईटै रिजल्टको कारणले गर्दा हामीले सङ्क्रमणलाई चाहिँ सहजै जित्न सक्छौँ। म यो आम नागरिकलाई अनुरोध गर्न चाहन्छु। जस्तो अन्तिममा एउटा जिज्ञासा, अब यो लकडाउनको समयावधि बढिरहँदा यस बिचमा आपराधिक क्रियाकलापहरू, आपराधिक घटनाहरूको बढ्न सक्ने सम्भावना के छ? विशेष गरेर चोरी डकैतीका घटनाहरू के कस्ता छन्, यसबारे जानकारी गराउनुहोस् न। काठमाडौँ उपत्यका आसपासका क्षेत्रमा अहिले बढिरहेका अपराधका घटनाहरू बिस्तारै देखिन थालेका छन्। जस्तै तपाईँको जस्तै चोरीका घटनाहरू बिस्तारै देखिन थालिराखेको छ, जबरजस्तीकरणका घटनाहरू देखिन थालेका छन्। अब तपाईँले अहिले भन्नुभयो भने आत्महत्याकै घटनाहरू बढ्न थालेका छन्। यो किन भइरहेको छ भन्दा लकडाउनको कारणले गर्दाखेरि यो लकडाउनबाट सिर्जना हुने समस्यामा मान्छेहरू बिस्तारै त्यसको असरमा पर्न थालेको देखिन्छ। त्यसैले भोलिका दिनमा लकडाउन लम्बिँदै जाँदाखेरि यसलाई ठिक ढङ्गले हामीले सम्बोधन गर्न सकेनौँ, मानिसका आवश्यकता, नारीका आवश्यकताहरू, उसका घटनाहरू, हामी ठिक ढङ्गले सम्बोधन गर्न सकेनौँ भने भोलि यहाँ तपाईँको चोरी डकैती हत्या हिंसा रेप सबै प्रकारका घटनाहरू निस्किन थाल्छन्, सुरु हुन्छन्। त्यो प्रहरीको लागि ठुलो चुनौती हुन्छ। किनभने एकातिर चाहिँ यता सङ्क्रमण छ, अर्कोतिर त्यस्ता अपराधलाई नियन्त्रण गर्न, त्यस्ता अपराधीहरू खोजी गर्न जानुपर्ने छ, त्यस्ता अपराधीहरूलाई सँगै साथमा गाडीमा लिएर हिँड्नु छ, समात्नु छ, त्यो एउटा चुनौतीको रूपमा देखिन्छ। त्यसले भोलिको दिनमा अहिले के देखिएको छ, अहिलेको घटनाक्रमले भोलिका दिनमा यस्ता समस्याहरू आउँछन् भन्ने देखिएको छ। त्यसको लागि प्रहरीले अहिले तयारी गरिराखेको अवस्था छ। जस्तो अब एकातिर लकडाउन पनि बढिरहेको स्थिति छ र यो लकडाउन पनि एउटा एकमात्र अस्त्रको रूपमा रहेको छ यति बेला कोरोना भाइरसबाट बच्नका लागि भने अब यो बिचमा जुन हिसाबले यहाँले भन्नुभयो आपराधिक क्रियाकलापका घटनाहरू बढिरहेको स्थितिमा अब आगामी दिनमा यसको सङ्ख्या दर नबढोस्, आपराधिक क्रियाकलापहरूको ग्राफ चाहिँ नबढोस् भन्नका लागि यो दुईटा कुरालाई ब्यालेन्स चाहिँ कसरी गर्न सकिन्छ?
अहिले हामीले त्यसरी लकडाउनमा खर्च गरेको प्रहरी जनशक्तिलाई अहिले अपराध नियन्त्रणतर्फ परिचालन गर्न सुरु गरिसकेका छौँ र अपराधको समीक्षा गर्न सुरु गरिसकेका छौँ। कुन कुन अपराधहरू देखिन थालेका छन्, त्यो अपराधहरू नियन्त्रण गर्न के गर्नुपर्छ, कसरी प्रहरी परिचालन गर्ने भन्ने चाहिँ हामीले सुरुवाती गरिसकेका छौँ र अहिले भएका अपराधहरूको घटनामा संलग्न अपराधीहरूलाई समात्ने काम, अनुसन्धान गर्ने काम पनि प्रारम्भ भइसकेछ। केही हामीले उपलब्धिहरू पनि हासिल गरिसकेका छौँ। त्यसैले अहिले हामीले अब मैले भने नागरिकहरूले अनुशासित भएर लकडाउन पालना गरिदिने हो भने हामीले लकडाउनमा जति हामी प्रहरीहरू खर्च भइराखेका छौँ अथवा हामी जति प्रहरीहरू सधैँ काम गरिरहेका छौँ त्यो प्रहरीलाई हामीले अपराध नियन्त्रणतर्फ खर्च गर्छौँ र अपराध नियन्त्रणमा एउटा उत्साहजनक रिजल्ट दिन्छौँ अथवा शान्ति सुरक्षा कायम गर्ने कुरा, अपराध नियन्त्रण गर्ने कुरामा आम नागरिकलाई आश्वस्त बनाउने वातावरण सिर्जना गर्न सक्छौँ। हुन्छ, यहाँको समय र जानकारीका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। दर्शक निभावहरू थियो यति बेला महानगरीय प्रहरी प्रमुख विश्वराज पोखरेल। उहाँसँग हामीले विशेष गरेर काठमाडौँ उपत्यकाको समग्र सुरक्षा सतर्कता के कस्तो छ, यो लकडाउनको अवधि बढिरहँदा यसले विशेष गरेर आपराधिक क्रियाकलापहरू पनि बढिरहेको छ भन्ने किसिमको जानकारी उहाँले दिनुभएको छ। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।